हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल म राजन शाह तपाईँ हेर्दै हुनुहुन्छ टेकमेन्ट वर्ल्ड। आज चाहिँ मसँग छ ओप्पो F17 प्रो जुन चाहिँ नेपालमा 1 अक्टोबरदेखि सेलमा आउँदैछ। सो आज यसको प्राइससँग रिलेटेड अनि यसको कन्फिगरेसन सबैलाई इन्क्लुड गरेर हामी यो अनबक्सिङ गर्नेछौँ। सो च्यानलमा नयाँ आउनु भएको छ भने भिडियोलाई लाइक गरी च्यानल सब्स्क्राइब गर्नु होला। म यस्तै लेटेस्ट भिडियोहरू बनाउने गर्दछु। सो यसमा मैले लाइक टार्गेट 200 राखेको छु। सो प्लिज कम्प्लिट गरिदिनु होला मेरो यो लाइक टार्गेट। सो आउनुहोस् बिना ढिलो नगरी सुरु गरौँ हामी ओप्पो F17 प्रोको अनबक्सिङ। फोनको बक्स खोल्दै यहाँ सुरुमा राखिएको छ हाम्रो ओप्पो F17 प्रो। हेर्नु सक्नुहुन्छ म्याजिक ब्लू कलरमा। अहिले चाहिँ फोनलाई साइडमा राखौँ हामीहरू बक्समा रहेको कन्टेन्टहरू। यहाँ चाहिँ छ तपाईँको एउटा पेपर बक्स जहाँ दिएको छ तपाईँको सिम इजेक्टर पिन। त्यसै गरी यहाँभित्र छ तपाईँको युजर मेनुअल गाइड वारेन्टी पेपर्स अनि साथमा आउने यो हाम्रो प्लास्टिकको प्रोटेक्टिभ केस। अनि यहाँ छ USB टाइप सी डाटा केबल। त्यसै गरी यो फोनमा एयरफोन पनि दिएको छ, तपाईँले इनबिल्ट एयरफोन पनि पाउनुहुनेछ बक्समा। त्यसै गरी यहाँ छ तपाईँको 30 वाटको VOOC फ्ल्यास चार्जिङ जसले सपोर्ट गर्छ तपाईँको VOOC 4.0 जसले गर्ने छ तपाईँको ब्याट्री 4000 ब्याट्रीलाई 53 मिनटमा फुल चार्ज जुन चाहिँ एडभर्टिजमेन्टहरूमा बनिएको छ। यो त भयो बक्समा रहेको कन्टेन्टहरू। अब हामी कुरा गरौँ हाम्रो ओप्पो F17 प्रोको बारेमा। सो हेर्नु सक्नुहुन्छ डिजाइन चाहिँ यो फोनको निकै नै राम्रो लागेको छ मलाई। अहिलेसम्मकै ओप्पोको बेस्ट डिजाइन फोन पनि भन्छु म यसलाई, किनभने यो ओभरै स्लिम छ। लाइक तपाईँको 7.48 mm को अल्ट्रा स्लिम बडी छ। साथमा यो चाहिँ तपाईँको 164 ग्रामको पनि छ, जसकोमा चाहिँ कम्फर्टेबल पनि छ बोक्नुको लागि। हेर्नु सक्नुहुन्छ स्लिम, निकै नै ओभरै स्लिम छ फोन। मलाई चाहिँ निकै नै राम्रो लाग्यो यसको लुक्स अनि डिजाइनहरू लागि चाहिँ, अनि क्यामेरा डिजाइनहरू पनि। अनि यो पछाडिको प्याटर्नले गर्दा फोन निकै नै एट्र्याक्टिभ पनि देखिएको छ। त्यसै गरी यहाँ तलपट्टि दिएको छ हेडफोन ज्याक अनि छ तपाईँको प्राइमेरी माइक्रोफोन, USB टाइप सी चार्जिङ पोर्ट अनि स्पिकर ग्रिल। राइट साइडमा दिएको छ तपाईँको पावर बटम की अनि लेफ्ट साइडमा दिएको छ भोल्युम अप एन्ड डाउन बटम, साथमा सिम ट्रे अनि माथिपट्टि दिएको छ सेकेन्डरी माइक्रोफोन नोइज क्यान्सलेसनको लागि। अनि यहाँ पछाडि हेर्न सक्नुहुन्छ हाम्रो क्वाड क्यामेरा जुन चाहिँ छ तपाईँको 48 MP को मेन क्यामेरा। त्यसै गरी अर्को 8 MP को वाइड एङ्गल क्यामेरा अनि अर्को छ तपाईँको 2 मेगापिक्सलको मोनो क्यामेरा अनि अर्को पनि छ तपाईँको 2 मेगापिक्सलको मोनो क्यामेरा। यसमा 4टा क्यामेरा छ अनि अगाडि दुईटा क्यामेरा छ जुन चाहिँ हेर्न सक्नुहुन्छ। एउटा छ तपाईँको 16 मेगापिक्सलको मेन क्यामेरा अनि अर्को 2 मेगापिक्सलको डेप्थ क्यामेरा। F17 प्रोको डिस्प्लेको कुरा गर्नु हो भने हेर्नुहोस्, म ब्राइटनेस कम गरेर देखाउने छु तपाईँलाई। यसमा निकै नै राम्रो छ, यति कम गर्दा पनि तपाईँको 430 निट्सको ब्राइटनेस छ। यसमा 6.43 इन्चको सुपर एमोलेड डिस्प्ले छ 60 हर्जमा। साथमा तपाईँले यसमा कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि पाउनुहुनेछ। डिस्प्ले चाहिँ निकै नै राम्रो दिएको छ। हेर्नु सक्नुहुन्छ बेजल निकै नै कम दिएको छ। बेजल अरू फोनमा निकै नै मोटो हुन्थ्यो भने यसमा चाहिँ निकै एज टु एज पनि तपाईँले निकै नै राम्रो सहित हेर्नु सक्नुहुन्छ। इन डिस्प्ले यसमा क्यामेरा दिएको छ। यदि अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला। म यस्तै छिटोभन्दा छिटो लेटेस्ट अनबक्सिङ भिडियोहरू बनाउने गर्दछु। सो सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला। हाम्रो च्यानल छिटो नै 10K सब्स्क्राइबर पनि पुग्न लागेको छ र तपाईँहरूलाई केही सरप्राइज पनि लिएर आउनेछु। सो सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। अब कुरा गरौँ ओप्पो F17 प्रोको स्पेसिफिकेसनहरू। यसमा तपाईँको एउटा मात्र भेरिएन्ट छ 8GB अनि 128GB स्टोरेज जुन चाहिँ आउने छ तपाईँको UFS 2.1 को साथमा। बेस्ट छ तपाईँको एन्ड्रोइड 10 कलर OS 7.2 मा आउने चाहिँ यो मिडियाटेकको हेलियो P95 को प्रोसेसरमा जुन चाहिँ बनेको छ तपाईँको 12 नैनोमिटरमा। ब्याट्रीको कुरा गर्नुपर्दा अघि पनि मैले भनिसकेको छु 4000 mAh को ब्याट्री पाउनुहुन्छ जुन चाहिँ रहेको छ तपाईँको 30 वाटको VOOC चार्ज पनि पाउनुहुन्छ जसले सपोर्ट गर्नेछ VOOC फ्ल्यास चार्ज 4.0 जसले गर्ने छ तपाईँको 53 मिनटमा फुल डिभाइसलाई फुल चार्ज। अनि प्राइस इन नेपालको कुरा गर्नुपर्दा हेर्नु सक्नुहुन्छ यो चाहिँ 1 अक्टोबरदेखि नेपालमा एभाइलेबल हुँदैछ ओप्पोको अथोराइज स्टोरहरूमा, जसको प्राइस रहनेछ तपाईँको 43,990। इन्डियामा चाहिँ तपाईँको अराउन्ड एनसीमा कन्भर्ट गर्ने हो भने चाहिँ 38,000 हुन्छ, तर नेपालमा चाहिँ यो 43,990 मा आउनेछ। अब म सेट गर्दैछु यसमा बायोमेट्रिक्सहरू। इन डिस्प्ले फिङ्गर स्क्यानर छ यसमा। सो हेर्नु सक्नुहुन्छ निकै नै फास्ट भन्न सक्छौँ। यसमा अल्ट्रासोनिक भए चाहिँ अझै फास्ट हुन्छ, जस्तो कि S10 प्रोसेसरमा अल्ट्रासोनिक फिङ्गर स्क्यानर छ। सो यतिको नर्मल फास्ट छ। सो फेस अनलक हेर्नु सक्नुहुन्छ। फेस अनलक चाहिँ ओभरै फास्ट छ। यो लाइक तपाईँको जस्ट स्वाइप गर्दा बित्तिकै खुलिसकेको छ। क्यामेराको बारेमा त मैले अघि पनि भनिसकेको छु। अगाडि 2टा पछाडि 4टा गरेर तपाईँले यसमा 6AI क्यामेरा पाउनुहुन्छ। यसमा तपाईँले डिफ्रेन्ट मोडहरू पनि पाउनुहुन्छ। 5x जुम पनि दिएको छ। यदि तपाईँ पिक्चर स्याम्पलहरू चाहिन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्नु होला। म त्यहाँ तपाईँलाई सेन्ड पनि गरिदिनेछु, अपलोड पनि गर्नेछु केही पिक्चरहरू। सो हेर्नु सक्नुहुन्छ स्क्रिनमा डिफ्रेन्ट मोडहरू पनि दिएको छ।
यो त भयो Oppo F17 Pro को अनबक्सिङ। यदि तपाईँ यस्तै लेटेस्ट अनबक्सिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई, बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा अल गर्नुहोस्। म यस्तै लेटेस्ट अनबक्सिङ भिडियोहरू बनाउने गर्दछु। सो Oppo F17 सँग सम्बन्धित केही प्रश्नहरू छ भने मलाई इन्स्टाग्राममा फलो गरेर क्वेसन पनि गर्न सक्नुहुन्छ या त कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ। अनि तपाईँलाई एउटा मेन प्रश्न पनि छ मेरो, यो फोनको प्राइस तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ हल्का महँगो भयो जस्तो पनि लाग्यो, किनभने अन्डर 40,000 भए चाहिँ ठिकै थियो। यो प्राइस 40 क्रस भएको चाहिँ मलाई हल्का ओभर प्राइस पनि जस्तो लाग्यो। सो जाँदा फेरि भन्न चाहन्छु, भिडियोलाई लाइक, च्यानल सब्स्क्राइब गर्नु होला। हामी भेट्नेछौँ यस्तै कुनै अनबक्सिङ भिडियोमा। तबसम्म गुड बाई, जय नेपाल।